नमस्ते साथीहरु, म नवीन कुमार सिंह। तपाईहरुको आज पुनः क्लास 8 को वेदान्ता एक्सेल इन मैथमेटिक्स पेज नंबर 121 को सोलुसन लिएर आइसके छु र जसलाई म एउटा एउटा गरेर बनाएर तपाईहरुलाई हेराउने छु। तपाईहरु यो क्वेशनलाई कृपया गरेर ध्यान दिएर हेरिदिनु होला। यदि राम्रो लाग्छ मेरो भिडियो भने सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई र मेरो भिडियोलाई शेयर गरिदिनु होला तपाईहरु आफ्नो साथीहरु माझमा। ल म आशा गर्दछु कि तपाईहरु पनि सन्चै हुनुहुन्छ भनेर है। ल अब के गर्नुहुन्छ हामीले, अब हामी यो क्वेशनको सोलुसन तर्फ जान्छौ है। यो क्वेशनलाई बनाउनको लागि जुन यो क्वेशन छ नि, यहाँ हेर्नुस्, यो जति पनि क्वेशनहरु छ नि यसलाई बनाउनको लागि के इम्पोर्टेन्ट फर्मुलाहरु छ है, त्यो फर्मुलाहरुलाई हामीले सर्वप्रथम याद गर्नुपर्ने हुन्छ किनकि यो जुन जति पनि छ नि यसलाई हामी बाय युजिङ फर्मुलाबाट बनाउने होला छौँ। योभन्दा अगाडि त्यो यताको जुन हामी बाई टेकिङ कमन बनायो यसलाई हामी बाई युजिङ फर्मुला बनाउँछौँ र यता जुन छ नि यसलाई हामी फर्स्ट इन्टु लास्ट मेथडबाट बनाउँछौँ है। ल अब जुन फर्मुला छ इम्पोर्टेन्ट फर्मुलाहरू त्यो एकचोटि लेख्नु होला है, म लेखाएर छु। ल हुन्छ, अब हेर्नु होला इम्पोर्टेन्ट फर्मुलाहरू के छ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी इंटु ए माइनस बी हो कि होइन, अथवा यसै फर्मुला तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ ए माइनस बी र ए प्लस बी, दुवै कुरा एउटै हो है। ल जुन जति पनि फर्मुलाहरू लेखाउँछु नि त्यो तपाईहरू जसरी पनि याद गर्नुस् के, याद गरेपछि हिसाबहरू जुन छ नि फटाफट फटाफट बन्छ। यदि याद गर्नु हुँदैन भने पछि बनाउनमा के हुन्छ अलि गाह्रो हुन्छ किनकि फर्मुला याद रहदैन भने बन्नमा गाह्रो गाह्रो हुन्छ है। ल अब हेर्नुस् एउटा अझै फर्मुला, यो एक नम्बर भयो। दुई नम्बरमा के छ ए स्क्वायर प्लस बी स्क्वायर हो कि न, यसको फर्मुला हामी के गर्छौँ ए प्लस बी को होल स्क्वायर माइनस टू एबी, यदि त पक्कै बुझ्नुभयो होला। ल अब अर्को फर्मुला हेर्नुहोस् ए क्यू प्लस बी क्यू, त्यसको फर्मुला हुन्छ ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। अब हेर्नु होला अर्को फर्मुला हेर्नु ए क्यू माइनस बी क्यू को ए माइनस बी इंटू ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, इसमें के यहाँ माइन प्लस प्लस जो फर्मुला यहाँ प्लस हो यहाँ माइनस हो माइनस वाला फर्मुला में के हो यहाँ मात्र माइनस हो बाकी सब के हो प्लस हो मात्र यो प्लस माइनस हेर्नु होला बाकी कहीं पनि गर्नु छैन। यो चारवटा फर्मुला छ नि याद गर्नुस् है। र एउटा अझै के कुरा भन्न चाहन्छु नि, तपाई सबैको स्क्वायर नम्बर याद गर्नुस् के, 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ, त्यस्तै 5 को स्क्वायर 25 हुन्छ, 6 को स्क्वायर 36 हुन्छ, 7 को स्क्वायर 49 हुन्छ, 8 को स्क्वायर 64 हुन्छ, 9 को स्क्वायर भनेको 81 हुन्छ, 10 को स्क्वायर भनेको 100 हुन्छ, 11 को स्क्वायर 12 को स्क्वायर 13 को स्क्वायर 14 को स्क्वायर 15 16 17 18 19 20 लगभग 25 सम्म तपाईहरु यसलाई याद हुन्छ। जस्तै 25 को स्क्वायर 625 हुन्छ, 20 को स्क्वायर 200 हुन्छ हैन 400 हुन्छ है 20 को स्क्वायर, त्यस्तै गरेर तपाईहरु त्यसलाई याद गर्नुस् किनकि यो बनाउनमा त्यसबाट सजिलो हुन्छ। त्यसैगरी तपाई क्यूब पनि याद गर्नुस् है, 2 को क्यूब भनेको जस्तै 2 को क्यूब कति हुन्छ 8 हुन्छ, 3 को क्यूब कति हुन्छ 27 हुन्छ, त्यसैगरी तपाई क्यूब पनि याद गरिलिनु होला 2 देखि लिएर कमसेकम 20 सम्म, जसबाट के हुन्छ नि यो बनाउनमा सजिलो हुन्छ है। ल अब क्वेशन तिर जाऊ। 3 नम्बरमा क्रिएटिभ सेक्सनको ए नम्बरमा के भनिरहेछ एक्स स्क्वायर माइनस 36 सल्युसन गर्ने हो पहिला, त्यो पनि धेरै इजी क्वेशन छ है साथीहरु हेर्नु होला। सोलुसन गरेपछि एकचोटि यो क्वेशनलाई हामी सेम क्वेशन सार्छौँ, सार्यो हामीले यति त। अब हेर्नुहोस् यो 36 भनेको के को स्क्वायर हो, के को स्क्वायर हो, मैले अघि भने थिएँ कि तपाईँहरू पहिला स्क्वायर याद गर्नुहोस् हो कि होइन। यदि तपाईँहरूलाई यो स्क्वायर निकाल्न आउँदैन भने कसरी निकाल्ने, 2 को स्क्वायर भनेको 2 इन्टु 2 त 2 2 जा 4, त्यसै गरी अब मान लिनुहोस् के छ 10 को स्क्वायर निकाल्नु, तो 10 को स्क्वायर भनेको 10 इंटू 10 भनेको 1 इंटू 1 इज्कुल टू 1 र एउटा 0 एउटा 0 दुईटा 0 यानी कि 100 हुन्छ है, मल्टिप्लाई त्यसरी तपाई गरेर निकाल्न सक्नुहुन्छ है। ल त्यसैगरी यो बताउनुस् कति को स्क्वायर हो, 6 को स्क्वायर हो कि होइन, 36 भनेको 6 को स्क्वायर हो, त ल एक्स स्क्वायर माइनस 6 को स्क्वायर
हो कि होइन पक्कै बुझ्नु भइरहेछ ल अब हेर्नुहोस् यो भनेको ए र यो भनेको बी मान्नुहोस् त यो ए स्क्वायर भयो यो भनेको बी स्क्वायर भयो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला के पढ्नु भएछ ए प्लस बी इन्टु ए माइनस बी बुझ्नु भइरहेछ हो त अब बताउनुहोस् ए हाम्रो कति छ एक्स एक्स प्लस को प्लस बी कति छ सिक्स ए प्लस बी भयो ल अब ए कति छ एक्स माइनस को माइनस बी कति छ सिक्स सिक्स भयो यो हाम्रो के भयो एन्सर भयो यदि त पक्कै बुझ्नु भएर होला हैन त्यसपछि हाम्रो नेक्स्ट क्वेशन हेर्नु होला बी नम्बरमा के भनिरहेछ ए स्क्वायर माइनस 49 हो कि होइन ल यो 49 भनेको के हो 7 को स्क्वायर हो के हो 7 को स्क्वायर हो त ए स्क्वायर माइनस 7 को स्क्वायर बुझ्नु भइरहेछ यो मलाई याद छ त्यही भएर मैले फटाफट भनिरहेछु त्यही भएर भने कि तपाईँ कमसेकम 2 लिएर 25 सबैको स्क्वायर याद गर्नुहोस् र क्युब पनि याद गर्नुहोस् र यो जुन फर्मुला छ त्यो याद गर्नुहोस् त्यसपछि यो क्वेसन छ नि यसमा केही पनि छैन सब फटाफट मजाले भन्छ यो क्वेसनमा केही पनि छैन बस तपाईँले यो फर्मुला र यो क्युब र स्क्वायर जुन भने नि त्यति कुरा मात्र तपाईँ याद गरिदिनुहोस् त्यसपछि यसमा केही पनि समस्या रहँदैन है 5 या 10 लाग्ला याद गर्नमा पहिला तपाईँ यो भिडियो हेर्नुभइरहेछ भने पहिला यसलाई यादै गर्नुहोस् है त्यसपछि अगाडि बनाउनुहोस् मजाले भन्छ ल भन्नुहोस् यो भनेको हाम्रो ए हो यो भनेको हाम्रो बी हो कि होइन त हामीले के गर्छौँ यदि माथिवाला तपाईँ बुझ्नु भएन भने अब यसलाई हामी के गर्न सक्छौँ यता ए इजकल टु हाम्रो के छ ए छ बी इजकल टु हाम्रो के छ 7 छ हो कि होइन त्यो ए को माथि स्क्वायर छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ए प्लस बी इन्टु ए माइनस बी त भ्यालु पुटिङ गर्नुहोस् है ए भनेको कति ए ए बी प्लसको प्लस बी भनेको हामी कति लेखेछौँ यहाँबाट 7 यो भयो अब हेर्नुहोस् ए भनेको कति ए बी भनेको कति 7 तपाईँ यसरी यहाँ बगलमा लेखेर एज अ भ्यालु पुटिङको रूपमा पनि तपाईँ यसरी बनाउन सक्नुहुन्छ है यसमा कुनै पनि गाह्रो छैन यो हाम्रो एन्सर भयो बुझ्नुभयो पक्कै बुझ्नुभयो होला ल नेक्स्ट क्वेसन के छ भन्दाखेरि क्वेसन नम्बर 25 छ होइन जस्ट 6 25 यसमा क्वेसनमा दिएर 25 माइनस वाई स्क्वायर यो 25 भनेको के हो 5 स्क्वायर हो कि होइन यो सबै क्वेसनमा अगाडि यस्तो इक्वल टु दिन नभुल्नु होला है हुन्छ ल त्यसपछि यो 25 भनेको 5 स्क्वायर हो वाई स्क्वायर अब ए स्क्वायर माइनस बी स्क्वायर यो भनेको ए यो भनेको बी हो कि होइन ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो ए ए भनेको हाम्रो 5 प्लस बी भनेको वाई ए प्लस बी इन्टु ए माइनस बी यानि कि 5 प्लस वाई 5 माइनस वाई ए हाम्रो यो हो बी हाम्रो यो हो यो बुझ्नु भइरहेछ यही कुरालाई एकचोटि सेम कुरालाई एकचोटि प्लसमा र एकचोटि माइनसमा लेख्नुपर्ने हुन्छ बुझ्नु भयो तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ जस्तो यो 5 स्क्वायर भयो वाईको स्क्वायर भयो त समझमा आएर छैन फर्मुला त केही छैन एकचोटि यही कुरालाई प्लसमा लेख्नुहोस् एकचोटि यही कुरालाई यो माइनसमा लेखिदिनुहोस् अब त पक्कै पनि बुझ्नुभयो होला हो कि होइन हो भइहाल्यो यसरी पनि लेख्दा हुन्छ ल अब के छ भन्दाखेरि डी नम्बर हेर्नुहोस् डी नम्बरमा पनि केही छैन है 16 माइनस 81 को पीको स्क्वायर यो पढाउँदा यो यदि पढ्नु भएपछि यो हेर्नुहोस् यो क्वेसनभन्दा बनाउनुभन्दा अगाडि म एउटा के कुरा याद गराउन चाहन्छु तपाईँहरूले ल अफ इन्डिसेसमा मैले पढाएको छु यदि ए स्क्वायर बी स्क्वायर छ भने त्यसलाई हामी एबीको होल स्क्वायर लेख्न मिल्छ यो कुरा जुन छ याद राख्नुलाई यसको लागि ल हेर्नुहोस् यो 16 भनेको 4 स्क्वायर हो माइनस 18 भनेको 9 स्क्वायर हो पी भनेको पीको त स्क्वायर दिएकै छ अब हेर्नुहोस् यो मैले यसै लागि बताएँ हेर्नुहोस् यो मान्नु ए छ ए स्क्वायर माइनस ए स्क्वायर इन्टु बी स्क्वायर भनेको ए र बीको होल स्क्वायर त्यसरी नै हामी यसलाई के गर्न सक्छौँ माइनस 9 पीको होल स्क्वायर गर्न सक्छौँ बुझ्नु भइरहेछ हो ल अब यो भनेको हाम्रो ए भयो यो पुरै भनेको बी भयो यानि कि ए भनेको 4 र बी भनेको हाम्रो 9 पी भयो ओके होइन हो बुझ्नु भइरहेछ त फर्मुलामा हाल्नुहोस्
या त केही पनि बुझ्नु भएर छैन भने सिधै केही गर्नु छैन यसैलाई सार्नुहोस् 9p भयो त्यसपछि फेरि यसैलाई सार्नुहोस् तर यहाँ प्लस गरिदिनुहोस् के गर्नुहोस् प्लस गर्नुहोस् र 9p भयो यो हाम्रो एन्सर भयो अब त भक्कै बुझ्नु भएर होला हो कि होइन यसमा त अब केही छैन ल अब हेर्नु होला के छ भन्दाखेरि क्वेसन नम्बर कति हामीले ई नम्बर गर्नुपर्ने भयो ई नम्बरमा के छ एक्स स्क्वायर माइनस 16x यो भनेको हाम्रो एक्स स्क्वायर माइनस 16 भनेको 4 स्क्वायर र एक्स भनेको एक्स सधैँ छ होइन हो नि यस्तै नै छ हो यस्तै छ त अब हामी के गर्ने फर्मुला त म्याच गरिरहेको छैन म्याच गरिरहेको छ छैन त के गर्ने एक्स कमन लिदिने सरी है यहाँ के छ पावर 3 छ है यहाँ पावर 3 छ यहाँ अब के गर्ने यहाँ त क्युबै छ यहाँ एक्स मात्र दिएछ होइन तब के गर्नु पर्यो हामीले कमन लिनु पर्यो फर्मुला कमन बाई टेकिङ कमन मेथड है पहिला कमन लिने कमन लिनको लागि बुझ्नु पर्छ नि पहिला एक्स इन यो ती एक्सको पावर 3 भनेको 3 एक्स हो कि होइन एक्स इन्टु एक्स है माइनस यो 4 स्क्वायर भनेको 4 स्क्वायर नदिनुहोस् र यता एक्स मात्र रहनुहोस् अब हेर्नुहोस् यता र यता के मिलिरहेछ भने एउटा एक्स म्याच गरिरहेछ एउटा एक्स मैले बाहिर लेखेँ यता दुईवटा एक्स बच्यो र यहाँ भनेको 4 बच्यो हो कि होइन पक्कै हो अब हेर्नु होला यो जुन छ हाम्रो फर्मुलामा गयो हो कि होइन पक्कै गयो यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर है ल एक्सको यो जुन छ जस्तोको त्यस्तै अब हेर्नु होला यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ए प्लस बी ए माइनस बी ओके होइन बुझ्नु भएन भने केही छैन यसैलाई मतलब स्क्वायरलाई हटाएर एकचोटि प्लस गरेर लेख्नुहोस् सेमै कुरालाई फेरि यहाँ लेख्नुहोस् माइनस गरेर यानि कि माइनस गरेर एकचोटि सेम लेखिदिनुहोस् र त्यसैलाई प्लस गरेर एकचोटि लेख्नुहोस् अगाडि पछाडि लेख्दा केही पनि फरक पर्दैन यो हाम्रो एन्सर भयो है ल अब नेक्स्ट क्वेसन के रहेछ ई एफ नम्बर पनि केही छैन एफ नम्बर क्वेसन पनि इजी छ है ल एफ नम्बरमा हेर्नुहोस् के छ 2a² - 72 हो कि होइन अब यसबाट कमन लिन त मिल्छ पक्कै मिल्छ मिल्छ 2 को 2 हो कि होइन ए यता लेखेँ मैले ए स्क्वायर अब यसबाट 72 2 कमन लिनुहुन्छ भने के हुन्छ भन्दाखेरि 2 को टेबल कतिचोटि पढ्नुहुन्छ त 72 आउँछ मलाई बताउनुहोस् त 2 को टेबल 36 पढ्नुहुन्छ त 72 आउँछ 36 2 को टेबल 36 पढ्नुहुन्छ त 72 आउँछ त्यही भएर मैले यहाँ 2 कमन हालेको छु र यहाँ 36 2 36 = 72 यानि कि 2 36 = 72 है ल अब हेर्नुहोस् यो 2 को 2 भयो यो ए को ए स्क्वायर छ त 36 भनेको के हो 6 स्क्वायर हो के हो 36 भनेको के हो 6 स्क्वायर हो कि होइन 36 भनेको 6 स्क्वायर हो अब हेर्नुहोस् फेरि फर्मुलामा गयो ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला याद छ भने फर्मुलामा पुट गर्नुहोस् सुरुमा एक नम्बरमा जसरी बताए त्यसरी यदि त्यसरी समझमा आएर छैन भने यो स्क्वायरलाई छोपिदिनुहोस् बच्यो के ए माइनस 6 हो कि होइन यसैलाई फेरि लेखिदिनुहोस् ए प्लस 6 हाम्रो यो एन्सर भयो बुझ्नुभयो बिन्दास बुझ्नु भइरहेछ भने कमेन्ट गरिदिनुहोस् है केही न केही कि मलाई पनि लाग्छ कि हो तपाईँहरू बुझ्नु भइरहेछ भनेर है जसबाट म पनि मोटिभेट हुन्छु अझै भिडियोहरू बनाउँछु है बुझ्नु भइरहेछ भने त पनि गर्नुहोस् म यसलाई अझै सरल तरिकाबाट बनाउँछु है सरल र सजिलो तरिकाबाट बनाउने प्रयास गर्छु है र बनाउँछु पनि अब हाम्रो क्वेसन नम्बर जीमा हेर्नुहोस् के रहेको छ क्वेसन नम्बर जीमा के रहेछ भन्दाखेरि 5p² - 80p रहेको छ यो 80 हो ल अब हेर्नुहोस् पहिला त सल्युसन लेख्ने हो त्यसपछि यसलाई एकचोटि सार्ने हो
त्यसपछि लाइक कमनले अब हेर्नुहोस् परफेक्ट स्क्वायर बनिएर छैन परफेक्ट स्क्वायर यहाँ किनकि मात्र पी छ हो नि यहाँ के छ पी पावर थ्री छ कति छ पी पावर जुन छ थ्री छ है यहाँ मैले बिर्सेर टू लेखिदिएको थिएँ त्यसको लागि सरी है त्यो यस्तो भइरहन्छ कहिले काहीँ भइहाल्छ गल्ती मसँग होइन ल केही छैन हामी अगाडि हेरौँ ल अब हेर्नुहोस् यसमा कमन लिनुहोस् के यदि परफेक्ट स्क्वायर बन्दैन नि त्यति बेला के गर्नुहोस् कमन लिदिनुहोस् है ल अथवा परफेक्ट स्क्वायर अथवा परफेक्ट क्युब बनिरहेको छैन भने नि त्यसलाई हामी कमन लिएर केही कुरा बाहिर निकाल्न सक्छौँ यहाँ हेर्नुहोस् त यसमा तिनवटा पी छ यसमा एउटा पी छ त मैले एउटा पी बाहिर लेख्न मिल्छ बच्यो के त त्यो पछि लेख्ने पहिला फाइभलाई पनि कमन लिँदैन होइन फाइभलाई पनि कमन लिदिएँ है त यता के बच्यो पी स्क्वायर बच्यो यता के बच्यो त यता के बच्यो भन्दाखेरि फाइभको टेबल कतिचोटि पढ्नुहुन्छ त एटी आउँछ कतिचोटि पढ्नुहुन्छ त तब हेर्नुहोस् कसरी थाहा लाग्छ यहाँ भनेको फाइभ पन्जा फाइभ हो कि होइन फाइभ टू जाँदा टेन भइहाल्छ त एटभन्दा ठुलो भइहाल्यो त हामी कमचोटि पढ्ने है फाइभ पन्जा फाइभ फाइभ सिक्स सेभेन एट थ्री भयो त थ्रीलाई हामी सोच्नुहोस् कि यहाँ थ्री छ भनेको यो थ्री जिरो थर्टी भयो हो कि होइन थर्टी भयो त फाइभको टेबल कतिचोटि पढ्नुहुन्छ त थर्टी आउँछ हाँ कतिचोटि छचोटि हो ल छ लेख्नुहोस् है पी त मैले बाहिर लेखिसकेँ यसरी पनि यो कुरालाई तपाईँ बुझ्न सक्नुहुन्छ अथवा कमन पहिला जुन म लिन सिकाएँ नि योभन्दा पहिला पी इन्टु पी फ्याक्टर गरेर होइन त्यसरी पनि तपाईँ कमन लिन सक्नुहुन्छ ल अब हेर्नुहोस् यो भनेको सेम सार नै यसलाई हामीले स्क्वायरमा लग्नु पऱ्यो यो स्क्वायर सिक्सटिन भनेको के फोरको स्क्वायर हो कि होइन हो नि फोरको स्क्वायर अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो त मैले के भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा पुट गर्न आइरहेको छैन भने चुप लागेर यसलाई सारिदिनुहोस् स्क्वायर जुन छ त्यसलाई छोपिदिनुहोस् स्क्वायरलाई छोपेर बाँकीलाई सारिदिनुहोस् बाँकी जस्तै मैले स्क्वायरलाई छोपिदिए त बच्यो के पी माइनस फोर पी माइनस फोर यसैलाई फेरि यता सार्नुहोस् जुन यसलाई प्लस गरिदिनुहोस् भयो हाम्रो एन्सर है यसमा केही छैन अब हेर्नु होला के छ क्वेसन नम्बर जिएच नम्बर एच नम्बरमा पनि केही छैन थ्री वाईको पावर थ्री माइनस ट्वेन्टी सेभेनको पावर ट्वेन्टी सेभेन वाई छ इन्टुमा छ सल्युसन गर्नुहोस् अब हेर्नु होला यसमा पनि के छ यहाँ वाईको पावर थ्री छ तर यहाँ एउटा वाई छ त मैले वाईलाई कमन लिइदिन्छु है ल थ्रीलाई पनि मैले कमन लिन मिल्छ त मैले थ्रीलाई पनि कमन लिदिएँ है थ्री किनकि वाई थ्री त स्क्वायरमा गइएर छैन स्क्वायरमा जबसम्म जाँदैन तबसम्म ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा बस्दैन त्यही भएर मैले थ्रीलाई बाहिर लेखिदिएँ वाईले पनि एउटा बाहिर लिदिएँ बच्यो के वाई स्क्वायर अब फर्मुलातिर गएर छ यहाँ भनेको कति नाइन बच्यो त ना थ्री नाइन जा ट्वेन्टी सेभेन है त्यही भएर मैले यहाँ नाइन लेखिदिएँ बुझ्नुभयो ल यो नाइन भनेको थ्रीको स्क्वायर हो कि होइन ल त्यसलाई मैले लेख्न मिल्छ थ्रीको स्क्वायर अब हेर्नुहोस् त फर्मुलामा गइहाल्यो पक्कै फर्मुलामा गयो हो कि होइन बुझ्नुभयो रहेछ थ्री वाई फर्मुलामा हाल्नुहोस् है बुझ्नुभयो रहेछ एकचोटि ल यसमा त मैले डाइरेक्ट बताइदिएँ यसमा फेरि एकचोटि फर्मुला पनि हालेर बताउँ है फर्मुलाको तरिकाले यो के हो ए हो हाम्रो ए स्क्वायर हो होइन ए हाम्रो कति छ फो वाई छ यो हाम्रो बी हो बी कति छ थ्री छ फर्मुला के हो ए स्क्वायर माइनस बी स्क्वायरको ए प्लस बी इन्टु ए माइनस बी त भ्यालु हाल्नुहोस् ए कति छ वाई छ मा प्लस बी कति छ बी थ्री छ इन्टु ए कति छ वाई छ माइनसको माइनस बी कति छ थ्री छ तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ है ल यो जुन छ नि तपाईँहरूलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिकाबाट सम्झ्नुहोस् बनाउनुहोस् यदि यो तरिका सजिलो लागेको छैन भने कमेन्ट गर्नुहोस् म योभन्दा पनि सजिलो तरिकाहरू तपाईँलाई बताउँछु है ल नेक्स्ट क्वेसन हाम्रो के रहेछ भन्दाखेरि जी भयो एच भयो आई बाँकी छैन ल आई नम्बरमा के छ फिफ्टी ए पावर थ्री माइनस ट्वेन्टी ए बी स्क्वायर हो नि अब यसमा हेर्नुहोस् यहाँ पनि तिनवटा छ यहाँ दुईवटा छ त यहाँबाट पनि के गर्ने
एउटालाई कमन लिदिने हो कि होइन, कसैलाई कमन लिन मिल्छ, मिलिरहेछ भने त्यसलाई कमन लिदिने, एलाई कमन लिदिने एउटा, फाइभलाई पनि कमन लिदिने है, किनकि फाइभको पनि स्क्वायर छैन, त्यही भएर जसको जसको स्क्वायर छैन त्यसलाई पनि कमन लिदिने, स्क्वायरभन्दा बढी छ, पावर टूभन्दा बढी छ त्यसलाई पनि कमन लिदिने, या पावर टूभन्दा बढी छ त मैले एउटा कतिवटा बढी छ, एउटा बढी छ त्यही भएर मैले एउटा लिदिएँ, स्क्वायर स्क्वायरै छैन त मैले त्यसलाई पनि कमन लिदिएँ, ल बच्यो के मात्र ए, फाइभको टेबल कतिचोटि पढ्नुहुन्छ त ट्वेन्टी आइन्छ, फोरचोटि पढ्नुहुन्छ त ट्वेन्टी, फाइभ फोर जा ट्वेन्टी, ल ए त मैले बाहिर लिएँ, यता के बच्यो बी स्क्वायर बच्यो, होइन यहाँ भनेको स्क्वायर छ है, एको स्क्वायर छ, ल यति बुझ्नु भएर छ। अब हेर्नु होला फाइभ ए, यो एको स्क्वायर माइनस त्यो फोर भनेको टूको स्क्वायर हो कि होइन, हो, बी भनेको बीको स्क्वायर छँदैछ, अब हेर्नु होला एको स्क्वायर र बीको स्क्वायर छ भने ए बीको होल स्क्वायर लेख्न मिल्छ, ल अफ इन्डिसेसमा पढ्नुपर्छ है, ल त्यसरी नै हामी यहाँ गर्छौँ, ए स्क्वायर माइनस बी स्क्वायर, यो भनेको बी, अब हेर्नु होला के गर्नुहोस् फाइभ ए पुरैलाई सार्नुहोस् स्क्वायरलाई छोपेर, अघि पनि भनेको थिएँ स्क्वायरलाई छोपेर बचेको जुन यो स्क्वायर जुन छ त्यसलाई छोप्नुहोस्, बच्यो के ए माइनस टू बी बचिरहेको छ त हो त्यही लेख्नुहोस् ए माइनस टू बी, फेरि यसलाई यता सार्नुहोस् ए माइनस टू बी, बस यसलाई प्लस बनाइदिनुहोस् अरू केही पनि छैन, भयो। नेक्स्ट क्वेसन हेर्नु होला, नेक्स्ट क्वेसनमा के छ हाम्रो जे नम्बर छ है, नेक्स्ट क्वेसन एट एक्स पावर फाइभ वाई माइनस एट्टिन एक्स पावर थ्री वाई पावर थ्री, हेर्नु होला अब के छ, वाई त स्क्वायर छँदै छैन त हामीले वाईलाई कमन लिदियो, एटमा पनि स्क्वायरभन्दा बढी छ, कतिवटा एक्समा एटमा होइन सरी एक्समा के छ, एक्समा जुन छ के छ तिनवटा बढी छ स्क्वायरभन्दा, त मैले दुईवटालाई तिनवटालाई बाहिर लिदिएँ, तिनवटा बढी छ तिनटै बाहिर लिदिएँ, ठिक छ यहाँसम्म बुझ्नु भएर छ हो कि होइन, बुझ्नु भएर छ नि पक्कै, यो हेर्नुहोस् है मैले यति कमन लिएँ, यसबाट मैले के छ टू पनि कमन लिनु मिल्छ एटको, हेर्नुहोस् मैले टू कमन किन लिएँ, किनकि मैले अघि एकचोटि भनेको थिएँ अगाडि कि त्यो टेबल हेर्नुहोस् जसमा दुवै आउँछ, त टूको टेबलमा आउँछ दुवै, तर मलाई हाइएस्ट पनि चाहियो, थ्रीको टेबलमा यो आउँछ आउँदैन, यो आउँछ आउँदैन, फोरमा यो आउँछ यो आउँदैन, फाइभमा दुवै आउँदैन, सिक्समा यो आउँछ आउँदैन यो आउँछ, सेभेनमा दुवै आउँदैन, एटमा यो आउँछ यो आउँदैन, यानि कि टू हाम्रो हाइएस्ट टेबल हो जसमा दुवै आउँछ सब होइन, त टू मैले बाहिर लिएँ, त टूको टेबल कतिचोटि पढ्नुहुन्छ त एट आउँछ, त फोरचोटि पढ्छु तब एट आउँछ, एक्स त मैले पाँचवटा छ भने दुईवटा मैले तिनवटा बाहिर लिइसकेको छु त बच्यो दुईवटा एक्स, वाई पनि बाहिर लिइयो, अब हेर्नुहोस् टूको टेबल कतिचोटि पढ्नुहुन्छ त एटिन आउँछ, यो टूको टेबल कतिचोटि पढ्नुहुन्छ त एटिन आउँछ, त नाइनचोटि पढ्नुहुन्छ त एटिन आउँछ, एक्स त मैले तिनवटाको तिनवटा बाहिर लिइयो बच्यो कति, वाई पनि एउटा बाहिर लिइसकेको छु त बच्यो एउटा दुईवटा वाई, होइन कि वाई स्क्वायर दुईवटा वाई भन्नुको मतलब वाई स्क्वायर है, वाई इन्टु वाई भनेको वाई स्क्वायर, ल अब हेर्नु होला टू एक्स पावर थ्री वाई, मैले सेम सारेँ यसलाई, अब यो जुन फोर छ त्यसलाई मैले टू लेख्न सक्छु, एक्स स्क्वायर यो टूको स्क्वायर लेख्न सक्छु हो कि होइन, माइनस नाइनलाई भनेको मैले थ्रीको स्क्वायर लेख्न सक्छु, वाईलाई यस्तो, अब यो ल अफ निगेटिभ इन्डिसेसको अनुसार मैले यसलाई टू एक्सको होल स्क्वायर माइनस थ्री वाईको होल स्क्वायर गर्न सक्छौँ, या त तपाईँ बुझ्नु भएर छ भने यो स्टेप गर्नु पर्दैन, एकैचोटि डाइरेक्ट पुटिङ है फर्मुला हालिदिनुहोस्, ल यो भनेको यो यो सेम भयो, यसलाई मैले भनेको थिएँ है कि एकचोटि सेम सार्नुहोस् टू एक्स माइनस थ्री वाई, त्यसपछि यसैलाई फेरि सेम सार्नुहोस्, बस यसलाई के गरिदिनुहोस् प्लस गरिदिनुहोस्, यहाँ माइनस थियो भने प्लस गरिदिनुहोस्, बुझ्नुभयो यो हाम्रो एउटा एन्सर भयो, ल नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि के नम्बर छ है, के नम्बर पनि इजी छ साथीहरू, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् खालि बनिहाल्छ, ल के नम्बर क्वेसन के छ, ट्वेन्टी फाइभको एक्स स्क्वायर माइनस वान बाई फोर्टी नाइन,
सल्युसन गर्नु होला। 25 भनेको 5 को स्क्वायर हो, x को स्क्वायर त पहिलेदेखि छ। 1/49 भनेको 49 भनेको 7 को स्क्वायर हो। ओके, अलिकति ल अफ नेगेटिभ इन्टिजर्स तिर हामी जाऊ है, अलिकति ल अफ नेगेटिभ इन्टिजर्स चैप्टर तिर जाऊ है। यहाँ हेर्नुस्, 1 को स्क्वायर हामी गर्न सक्छौ, 1 को स्क्वायर भनेको 1 नै हो। ओके, हैन जुन यो 1 छ त्यसलाई हामी स्क्वायर गर्न सक्छौ फर्मुलामा मिलाउनको लागि, बाई 7 छ, 7 को स्क्वायर छ र 1 को स्क्वायर छ, यानी कि a को स्क्वायर बाई b को स्क्वायर छ भने हामीले त्यसलाई a बाई b को होल स्क्वायर लेख्न मिल्छ। पढेछौ हो, मैले यहाँ स्क्वायर गरे, अब हेर्नुस् यसलाई मैले होलमा पनि लेख्न मिल्छ है, ल 5x स्क्वायर माइनस 1/7 को होल स्क्वायर। अब त ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा गइहाल्यो नि, हो कि हैन? तब मैले यो फर्मुलालाई के गरे, एकचोटि सेम सारे, ओके न, फेरि एकचोटि अझै सेम सारे, बस यसलाई के गरे प्लस गरिदिए, एन्सर हाम्रो भयो। ल नेक्स्ट क्वेशन हेर्नुस्, नेक्स्ट क्वेशन के छ हाम्रो, नेक्स्ट क्वेशन भनेको हाम्रो आइजेके एल नम्बर है। एल नम्बरमा के छ, 1/4x^2 - 1/81। जसरी मैले यो बनाए नि, भर्खर बनाए, यहाँ तलमाथिको स्क्वायर गरेर होल स्क्वायर 1 को स्क्वायर, त्यसरी नै यसलाई पनि बनाउनु पर्छ है। यो 1 को स्क्वायर त हामीलाई लेख्न मिल्छ किनकि 1 को स्क्वायर पनि 1, 1 को क्यू गर्दा पनि 1, 1 को पावर 4 गर्दा पनि 1, त्यही भएर मैले जे पनि गर्न मिल्छ है त्यो। ल यो भनेको 2 को र x को होल स्क्वायर हो कि हैन, माइनस 1 को स्क्वायर बाई 81 भनेको 9 को स्क्वायर हो कि हैन। अब यसलाई हामी 1/2x को होल स्क्वायर लेख्न मिल्छ किनकि माथि पनि स्क्वायर तल पनि स्क्वायर, यो ल अफ नेगेटिभ ल अफ इन्डेक्स च्याप्टरकोबाट यो भर्खर यहाँ सम्झाएको थियो, यहाँ त्यो अनुसार है। ल माइनस 1/9 को होल स्क्वायर गर्न मिल्छ। अब त्यसपछि मलाई यो फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायर, भर्खर भने कि एकचोटि यो स्क्वायरलाई छोपेर सेम सार्नुहोस्, सेम सार्नुहोस्, इभन यो माइनस है, यहाँ सेम भनेको माइनस भयो। ल फेरि एकचोटि अझै सेम सार्नुहोस्, 1/2x माइनस, यानि कि दुईचोटि सेम सार्नुहोस्, जो जुनलाई मन लाग्छ त्यसमा एउटा प्लस बनाइदिनुहोस्, एउटा माइनसलाई प्लस बनाइदिनुहोस्, यो हाम्रो एन्सर भयो, बुझ्नुभयो? ल यस भिडियोको लागि यति नै, अब हामी नेक्स्ट भिडियो बनाउँछौँ है नेक्स्टमा, यो किनकि भिडियो धेरै ठुलो हुन गएछ है साथीहरू। ल मेरो भिडियोलाई कमसेकम तपाईँहरूलाई राम्रो लागिरहेछ भने कृपया गरेर कमेन्ट गरिदिनु होला है। ल अनि तपाईँहरू आफ्नो साथीहरू माझमा सेयर सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियोज एन्ड प्लिज सब्सक्राइब माई युट्युब च्यानल्स।